अभिनेता पल शाहले समाजसेवामा आफ्नो सक्रियता बढाएका छन् केही अघि काठमाडौँ वरपर समेत सहयोगमा उत्रिएका पल शाह पछिल्लो समय कालीकोट पुगेर पहिरो प्रभावितहरूलाई सहयोग वितरण गरेका छन् हाम्रो टिम नेपाल र पल शाह प्रतिष्ठानको सहकार्यमा उक्त सहयोग वितरण गर्न सालु टोलीसहित पल शाह काठमाडौँबाट कालीकोट पुगेका थिए कालीकोटको नरहरि गाउँपालिकामा पहिरो जाँदा ठुलो जनजनको क्षति भएको थियो पहिरो प्रभावितलाई राहतको आवश्यकता परेको हुँदा प्रतिकूल अवस्थाका बावजुद पनि अभिनेता पल शाह कालीकोट पुगेका हुन् हाम्रो टिम नेपाल र पल शाह प्रतिष्ठानले त्यहाँका चालिस परिवार पहिरो प्रभावितलाई खाद्यान्न ओछ्यान बिस्तार लगायतको सहयोग गरेका थिए अभिनेता पल शाहले कालीकोट यात्राका क्रममा बाटोमा आफैले खाना पकाएर खाएका तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए कोभिड उन्नाइससँग जुतिरहेका विपन्न नागरिकले विपदको पनि एकैचोटि सामना गर्नु परेपछि समस्या भएको भन्दै आफूले सक्नु सक्ने सहयोग सामग्री लिएर कालीकोट पुगेको अभिनेता पल शाहले बताएका छन् बाढी पहिरोका कारण यात्रा कष्टकर भए पनि कालीकोटको पीडा महसुस गरेर सहयोग गर्न पाउँदा मन प्रफुल्ल भएको अभिनेता पल शाहले बताएका छन्